काठमाडौँ उपत्यकाको सड़क विस्तारको काम तत्कालीन नगर प्रमुख केशव स्थापितको पालामा सन् 2002 शुरू भएको हो। त्यति बेला काठमाडौँमा हुन लागेको 11 सार्क शिखर सम्मेलनका लागि भन्दै स्थापितले रातारात उपत्यकामा विदेशी पाहुना ओहोर दोहोर गर्ने सबै क्षेत्रको सड़कमा डोजर लगाएका थिए। हालको माइतीघर मण्डला रहेको स्थानको सिङ्गो बस्ती सोही समयमा भत्काएर बगैँचा बनाइएको हो। तर स्थापितले त्यस लगतै सुरु गरेको त्रिपुरेश्वर कलङ्की सड़क विस्तारको काम भने 16 वर्षसम्म पनि पूरा हुन सकेको छैन। जताततै विस्तार आयोजना प्रभावितले मुद्दा हालेका छन्। यसपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दा उपत्यकामा सड़क विस्तारको अभियान नै थालियो। तर भट्टराईको पालामा सुरु भएको यो अभियानले पनि पूर्णता पाउन सकेको छैन। यति मात्र होइन, 3 वर्षदेखि काठमाडौँ भित्रिने प्रमुख नाका कलङ्की नागढुङ्गा सड़क खण्ड विस्तार योजना स्थानीयको अवरोधकै कारण अलपत्र छ। चाबाहिलबाट जोरपाटी बागमती हुँदै साँखु पुग्ने सड़क विस्तारको कामको प्रगति पनि उस्तै छ। लगनखेल सादो बाटो सड़क विस्तारको काममा पनि स्थानीय नै बाधक बनेका छन्। त्यसै गरी कर्मनासा खोलादेखि गोदावरी कुण्डसम्मको सड़क विस्तार प्रगति पनि शून्य छ। ललितपुरकै ढोलाहिटीबाट सुनाकोठी हुँदै लेली सरस्वती कुण्ड पुग्ने बाटोको प्रगति पनि शून्य नै छ। त्यसै गरी जोरपाटी सुन्दरीजल सड़क, पेप्सीकोला सल्लाघारी सड़क, चक्रपथबाट ज्ञान ज्योति हुँदै गणेश विद्वत मार्गसम्मको सड़क विस्तार योजनाको काम पनि बन्द छ। नकुखोलाबाट भैसेपाटी हुँदै बुङमती पुग्ने सड़क पनि मुद्दा मामिलाका कारण रोकिएको छ। निर्माण भइरहेको इमाजोल गोदावरी खोला लामाटार सड़क विस्तार योजनाले पनि गति लिएको छैन। यसबाहेक काठमाडौँका भित्री सहर विस्तारको अवस्था पनि अस्त व्यस्त नै छ। अधिकांश सड़क विस्तार सुरु भएको 3 वर्ष पूरा भयो। ठेक्काको मिति पनि गुज्रिसक्यो। तर सड़क विभाग ससाना कारण देखाएर जिम्मेवारीबाट पन्छिन्छ। टोटली हेर्दाखेरि काम देखिएको छैन। जब पिच कम्प्लिट हुन्छ तब न सडकको काम देखिन्छ। पिच कम्प्लिटली अहिले भइसकेको अवस्था छैन। मेजर मेजर रुटहरू, काठमाडौँ इन्ट्री गर्ने रुट, थानकोट कलङ्कीको बाटो होइन, त्यस्तै साबेल जोरपाटी साँखुको बाटो, मेजर चाहिँ लिङ्कहरू, बढी ट्राफिक हुने सडकहरू, बढी चाहिँ यात्रुको मुभमेन्ट हुने सडकहरू, यिनमा चाहिँ हाम्रो फोकस र प्रायोरिटी हो। यसमा अब चाहेर नचाहेर तपाईँको यो कोअर्डिनेसनको कुराहरू आदि, बिजुलीका पोलहरूदेखि लिएर ढलको समस्या, टेलिफोनका तारको समस्या, यी धेरै समस्याहरू त जेलिएर आउँछन् नै आएका छन्। मुलुकको राजधानी सहर सफा हुनुपर्दछ, स्वच्छ हुनुपर्दछ, जसका लागि अहिले प्रमुख समस्या बनेको उपत्यकाको सड़क विस्तार कार्यलाई व्यवस्थित रूपमा छिटो टुङ्ग्याउनुपर्छ। सड़क विस्तारका क्रममा अघिल्तिर आइपर्ने चुनौती चिर्ने जिम्मेवारी विभागकै हो। तर विभाग सामान्य भन्दा सामान्य अवरोध चिर्न पनि अग्रसर देखिँदैन। त्यसैको परिणाम काठमाडौँका अधिकांश मूल तथा सहायक सड़कहरू वर्षौंदेखि अस्त व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथमा गरिमा तामाङ, काठमाडौँ।